हेलो साथीहरू तपाईँलाई स्वागत छ हाम्रो युनिट्युब टिप्समा हामी विश्वको इतिहासलाई लिएर आइरहेका छौँ र यसभन्दा अगाडि हामी म्याग्कटा औद्योगिक क्रान्ति फ्रान्सको राज्य क्रान्ति अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई हेरिसकेका छौँ भने आज हामी रुसी तथा चाहिँ अक्टोबर क्रान्तिलाई लिएर आएका छौँ लागौँ विषयवस्तुतिर रुसी तथा अक्टोबर क्रान्ति सन् उन्नाइस सय सत्र अक्टोबर पच्चिसमा भएको थियो रुसी तथा अक्टोबर क्रान्ति सन् उन्नाइस सय सत्र अक्टोबर पच्चिस र यस सम्बन्धी हामीले विभिन्न टिप्सहरूमा चाहिँ धेरै कुराहरूलाई छोटो समयमा सम्झिन खोजिरहेछौँ जार जरिन समाजलाई दुई भाग गरिन क्रान्तिको पितृगढ चढिन जार जरिन समाजलाई दुई भाग गरिन क्रान्तिको पितृगढ चढिन लेनिन बोल्सेबीको अघि सरिन लाल आतङ्क नाम रह्यो तेह्र रह हजार मरिन भनेर चाहिँ हामीले फर्स्ट टिप्स बनाएका छौँ जार जरिन समाजलाई दुई भाग गरिन क्रान्तिको पेत्रुगढ चढिन लेनिन बोल्सेबीको अघि सरिन लाल आतंक नाम रह्यो तेह्र हजार मरिन भनेर चाहिँ हामीले फर्स्ट टिप्स बनाएका थियौँ र जार जरिन जार जरिन भनेको चाहिँ रुसमा राजालाई जार र रानीलाई जरिन भनिन्थ्यो त्यसै गरी समाजलाई दुई भाग गरिन भनेका थियौँ जार साहीको पालामा समाज सुविधाविहीन र सुविधा सम्पन्न गरी दुई भागमा विभाजित भएको थियो त्यसै गरी क्रान्तिको पेत्रोगाड चढिन भनेका थियौँ रुसी क्रान्तिको सुरुवात रुसको पेत्रोगाड सहरबाट भएको हो त्यसै गरी लेनिन बोल्सेविक अघि सरिन भनेका थियौँ बोल्सेविक क्रान्तिको नेतृत्व लेनिनले गरेका थिए त्यसै गरी लाल आतङ्क भनेका थियौँ अक्टोबर क्रान्तिपछि सरकार विरोधी मानिएका तेह्र हजारजनालाई फाँसी दिएको घटनालाई लाल आतङ्क भनिन्छ अब हामी त्यसै गरी अर्को टिप्स लिएर आएका छौँ उन्नाइस सय सत्र मार्च पन्ध्र उन्नाइस सय सत्र मार्च पन्ध्रमा निको भई दुई चरणमा साम्यवाद ल्याएका उन्नाइस सय सत्र मार्च पन्ध्रमा निको भई दुई चरणमा साम्यवाद ल्याएका पहिले मन्सेविक हिँडेको बाटो पछि बोल्सेबिकले पछ्याएका भनेर चाहिँ हामीले दोस्रो टिप्स बनाएका थियौँ उन्नाइस सय सत्र मार्च पन्ध्रमा निको भई दुई चरणमा साम्यवाद ल्याएका उन्नाइस सय सत्र मार्च पन्ध्रमा निको भई दुई चरणमा संविवाद ल्याएका पहिले मन्सेविक हिँडेको बाटो पछि बोल्सेभिकले पछ्याएका भनेर चाहिँ हामीले यो टिप्स बनाएका थियौँ सन् उन्नाइस सय सत्र मार्च पन्ध्र जार शासनको अन्त्य तथा निकोलस द्वितीयले चाहिँ राजीनामा दिएका थिए यो मितिमा सन् उन्नाइस सय सत्र मार्च पन्ध्रमा चाहिँ जार शासनको अन्त्य भएको थियो र यही समयमा चाहिँ निकोलस द्वितीयले राजीनामा दिएका थिए त्यसै गरी दुई चरणमा भनेको थियौँ रुसी क्रान्ति चाहिँ दुई चरणमा सम्पन्न भएको थियो उन्नाइस सय सत्रको फेब्रुअरीदेखि मार्चसम्म पहिलो चरणमा रुसी राज्य क्रान्ति भएको थियो भने उन्नाइस सय सत्रकै अक्टोबरदेखि नोभेम्बरसम्म चाहिँ दोस्रो चरणमा रुसी राज्य क्रान्ति सम्पन्न भएको थियो र यो क्रान्तिपछि साम्यवाद शासन व्यवस्थाको चाहिँ सुरुवात भएको थियो पहिले मनसेविक भनेका छौँ पहिलो चरणको रुसी क्रान्तिको नेतृत्व चाहिँ मनस्यविकले गरेका थिए भने पछि चाहिँ त्यही बाटो बोल्सेविकले पछ्याए भनेका थियो त्यो भनेको चाहिँ दोस्रो चरणको रुसी क्रान्तिको नेतृत्व बोल्सेविक दलले चाहिँ गरेका थिए त्यसै गरी हामीले लास्ट टिप्स लिएका छौँ नयाँ संविधान सन् उन्नाइस सय अठार एक राज्य एक चर्च एक रुस नारा नयाँ संविधान सन् उन्नाइस सय अठार एक राज्य एक चर्च एक रुस नारा भनेर भनेका थियौँ बोल्सेविक सरकारले सन् उन्नाइस सय अठारमा नयाँ संविधान निर्माण गरेका थिए बोल्सेविक सरकारले सन् उन्नाइस सय अठारमा नयाँ संविधान निर्माण गरेका थिए भने रुसका जारहरूको नारा चाहिँ एक राज एक चर्च एक रुस थियो रुसका जारहरूको नारा चाहिँ एक राज एक चर्च र एक रुस थियो साथीहरू भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला यदि केही प्रतिक्रिया के जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु